मंसिर 4 गते हुने निर्वाचनका लागि मतदान स्थलमा आवश्यक तयारी सुरु गरिएको छ। विभिन्न स्थानमा तोकिएको मतदान स्थलमा कर्मचारीहरूले आवश्यक तयारी गरेका हुन्। मतदान स्थलको निर्माण तथा आवश्यक सुरक्षा लगायतका काम तीव्र रूपमा भइरहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि खटिएका कर्मचारी निर्वाचन सामग्री सहित मतदान केन्द्रमा पुगेका छन्। आयोगले मतदान केन्द्रमा पुगेका मतदान अधिकृतबाट सर्वपक्षीय बैठक राख्ने, मतदान केन्द्रको क्षेत्र तोक्ने, प्रचार प्रसार गर्न निषेध गरेको सूचना प्रकाशन गर्ने लगायतका विषयमा आवश्यक तयारी गर्ने जनाएको छ। मतदान केन्द्र निर्माण गर्दा लैङ्गिक समावेशी, अपाङ्गता मैत्री तथा सुत्केरी, गर्भवती, ज्येष्ठ नागरिक, बिरामी र अशक्त मतदाताका लागि सहज हुने गरी बनाउन आयोगले निर्देशन दिएको छ। निर्वाचनमा 1,89,88,570 मतदाताले 10,892 मतदान स्थलमा रहेका 22,27 मतदान केन्द्रबाट मताधिकार प्रयोग गर्नेछन्। निर्वाचनमा प्रतिनिधि सभातर्फ पहिलो निर्वाचित हुने निर्वाचन प्रणालीका लागि 2,412 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 2,199 उम्मेद्वारको नाम अन्तिम बन्द सूचीमा कायम गरिएको छ। प्रदेश सभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि 3,224 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। यस्तै प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 3,708 जना उम्मेद्वारको नाम अन्तिम बन्द सूचीमा कायम छ।